सूर्य थापासँग मैले पनि कुरा गरेको छु भने मैले धेरै पटक यही जगदीश खरेलसँग जसरी सूर्य थापाले कुरा गर्नुभएको छ त्यसै गरी मसँग पनि कुरा गर्नुभएको छ मसँग गरेको कुरा रेकर्डेड छैन मैले रेकर्ड गरिनँ मैले टेलिफोनमा संवाद गरेका थिएँ सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ पुष्टि भएको छ यत्रो क्षति पुर्याए रवि लामिछानेको व्यक्तित्वमा यत्रो क्षति पुग्यो यसको त तपाईँको क्षतिपूर्ति माग गर्नुपर्ने हो रवि लामिछानेले क्षतिपूर्ति माग गरेर सर्वोच्च अदालतमा गगन थापाहरूको विरुद्धमा मुद्दा हाल्नुपर्ने हो कि हाल्न सक्छन् रवि लामिछानेले हाले पनि हुने हो यो चरित्र हत्या त भयो नि त भन्छ रवि लामिछानेले अब हामीले निष्कर्ष निकाल्दा उनले सहकारीको रकम अपचलनमा चाहिँ उनले सफाई पाए होइन प्रष्ट हो प्रष्ट रूपमा सफाई पाए अनि सूर्य थापाजीले त्यो जगदीश खरेलजीसँग बसेर संवाद गर्ने बेलामा राम्रोसँग जवाब दिनुभएको छ सूर्य थापाले त्यो हाम्रो इमेज च्यानलको एकजना पत्रकार साथी छन् नि जगदीश खरेलसँगको संवादमा कति मिठो तरिकाले जवाब दिनुभएको छ सूर्य थापाजीले प्रष्ट हुने गरे प्रष्ट छ अहिले त्यो अन्तर्वार्ता क्लिप भाइरल भइरहेछ प्रश्न गर्ने क्रममा पनि जगदीश खरेलजीले मिठो तरिकाले प्रश्न गर्नुभएको छ सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइयो त पाइएन प्रष्ट छ उहाँको उत्तर छैन नि भन्ने छ अनि एक किसिमबाट उहाँले क्लिन चिट पाएको हो कि होइन भन्ने कुरा अब छुट्याउने कसले त सूर्य थापाले हो सूर्य थापाले त बोल्यो गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगानी भएको देखियो त्यो रकम रवि लामिछानेले ल्याएको देखियो कि देखिएन त देखिएन सूर्य थापाजीले भन्नुहुन्छ देखिएन सूर्य थापाले जे देख्नुभयो त्यो लेख्नुभयो प्रतिवेदनमा प्रतिवेदनमा के लेख्नु त गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक र सञ्चालकको हैसियतबाट गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट आएको रकम रवि लामिछानेले खर्च गरेको देखियो त्यो त देखिएकै छ नि त तर रवि लामिछानेले विभिन्न सहकारीबाट आएको रकम हो भन्ने जानेर बुझेर खर्च गरेको त होइन नि त एमएलएले गर्ने त तलब भत्ता त खुवाउनै पर्यो खुवाउनु पर्यो र कहाँबाट ल्यायो जीवी राईले भन्ने कुरो जीवी राईको जिम्मेवारीको कुरो हो जीवी राईले जान्ने कुरा हो जीवी राईको ओनरसिपमा रहेको गोर्खा मिडिया प्रालीमा जीवी राईले नियुक्ति पत्र दिएर जागिरीमा लगाएको रवि लामिछानेलाई अनि त्यो रकम सहकारीबाट आएको रकम तैँले किन अपचलन गरिस् भन्न पाइन्छ त्यो आरोप लगाउन पाइन्छ तर 15% सेयरको कुरा पनि आयो कि त्यो चाहिँ इक्विटी सेयर भनेर सूर्य थापाले पनि भन्नुभएको छ त्यो त सहकारीकै पैसा हो 75 लाख उहाँको नाममा जम्मा भएको कुरा आयो त्यो पनि सहकारीबाटै अनि यो सहकारी ल्याएको कुरा आयो यो सहकारीको रकम हो भनेर जीवी राईले उहाँलाई दियो र होइन नि गोर्खा मिडिया प्रालीको सेयर भनेर दिएको छ गोर्खा मिडिया प्रालीको सेयर भनेर लिनुभयो उहाँले यो रकम कहाँबाट लगानी भएको छ भनेर कुनै जागिरीले सोध्ने हो सोध्ने होइन नि त उहाँले 15% नजराना बापतमा पाउनुभयो काम गर्ने जिम्मेवारी लिन आए बापतमा 15% सेयर सामान्य रूपमा कानुन विपरीत छ भन्छन् कि होइन सामान्य रूपमा बुझ्ने कुरा के हो भन्नुहुन्छ भने मलाई कुनै पनि कम्पनीले लौ निमकान्तजी तपाईँ मेरो कम्पनीमा काम गर्न आउनुहोस् तपाईँको दक्षता र योग्यता क्षमताले म प्रभावित भएँ भन्न सक्छु तपाईँलाई मैले तलब पनि 5-6 लाख रुपियाँ दिन्छु महिनाको हो यो कम्पनीको 10-15% तपाईँलाई सेयर पनि दिन्छु फ्री सेयर मेरो तर्फबाट हाम फालेर जान्छु म त तपाईँको कम्पनीमा लगानी कहाँबाट आएछ भने मैले सोध्छु र सोध्दैन के जरुरत सोध्नु पर्ने 5-6 लाख रुपियाँ तलब 15% सेयर के चाहियो रवि लामिछाने त्यसो नै हाम फालेर त्यही त हो नि रवि लामिछानेले गरे त्यही हो अब त्यसमा रवि लामिछानेको गल्ती के हो त म त गल्ती केही देख्दैन पूर्वाग्रही बनेर जाने हो भने गल्ती खोज्न सकिन्छ ती सञ्चारकर्मी मित्रहरूलाई इमान्दारीता साथ म अनुरोध के गर्छु भनेपछि त्यो अफर जो अफर रवि लामिछानेले पाएर गोर्खा मिडिया प्रालीमा गएको कुरो प्रमाणित भइसक्यो 15% सेयर पायो 6 लाख रुपियाँ तलब पाएछ त्यत्तिकै अफर तपाईँहरूले पाएपछि जानुहुन्थ्यो जानुहुन्न थियो होइन कतिपयले जीवी राईको भन्दा धेरै तलब रहेछन् रवि लामिछानेको आउँछ डेढ वर्षको समयमा उनले 1 करोड भन्दा माथि 1 करोड
चार लाख तलब बुझेछन् भन्ने कुरा आयो हैन आउन सक्छ त्यो आइराख्या छ त्यो कुनै ठुलो कुरो होइन त्यो भने सञ्चालकले आफ्नो कम्पनीमा धेरै भन्दा धेरै आम्दानी गराउनको निम्ति आम्दानी गर्ने उपाय के त उपायहरू अवलम्बन गर्छ नि त मिडियाले आम्दानी गर्ने कसरी त भनेपछि लोकप्रिय सञ्चारकर्मीलाई प्रस्तोताको रूपमा राखिदिँदा बित्तिकै धेरैभन्दा धेरै दर्शकहरूको आकर्षण बनोस् टेलिभिजन आम्दानी त त्यही हो नि त विज्ञापनदाताहरूले रवि लामिछानेको नामबाटै पनि विज्ञापनदाताहरूको त ओहिरो लाग्यो हो त्यति बेला हामीसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ पाण्डेजी नमस्ते यहाँलाई स्वागत छ हस् धन्यवाद नमस्ते सूर्य थापा नेतृत्वको सहकारी रकम बचत तथा अपचलन सम्बन्धी विशेष संसदीय छानबिन समिति जुन बनेर प्रतिवेदन बाहिर आइसके पछाडि अब त्यो पृष्ठभूमि हेर्दाखेरि रवि लामिछाने केन्द्रित नै त्यो समिति हो भन्ने कुरा त जगजाहर भएकै कुरा हो होइन अहिले विभिन्न एङ्गलबाट रवि लामिछाने दोषी ठहर भए भन्ने एकाथरी अर्को थरी रवि लामिछाने क्लिन चिट पायो भन्ने कुराहरू आइराख्दाखेरि पछिल्ला केही अन्तर्वार्ताहरू सूर्य थापासँग गरिएको अन्तर्वार्ताहरूले रवि लामिछानेले क्लिन चिट पाएकै हो कि भन्ने जस्तो तरिकाले बहस त्यो ढङ्गले चर्चा बढिरहेको पनि हामी सुन्छौँ यहाँले पछिल्लो अपडेट कसरी हेर्नु भएको छ यसलाई मैले त सुरुमै तपाईँको रवि लामिछानेको बयान हुनुभन्दा अगाडिदेखि नै हजुर बोल्दै आएको कुरो हो कि रवि लामिछानेको भनाइको आधारमा रवि लामिछानेले भन्नुभएको थियो कि मैले कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाणित भयो भने मैले राजनीतिबाट सन्यास लिन्छु सुन्यौँ नि हामीले गृहमन्त्रीमा कार्यरत रहँदै गर्दा रवि लामिछानेले बोलेको कुरा थियो अथवा नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेकै बेला मलाई बोल्न देऊ नौ मिनट बोल्न देऊ म धेरै समय लिन्न नौ मिनट अठार सेकेन्ड अठार सेकेन्ड त्योभन्दा बढी समय मलाई चाहिन्न छ तिमीहरूसँग भने देखाऊ प्रमाण प्रमाण देखाऊ भन्दाखेरि नेपाली काङ्ग्रेसका सांसदहरू गगन थापाजी लगायतले बोलिराख्नुमा थिए यी प्रमाण रवि लामिछानेजीले सहकारी रकम अपचलन गर्नुभएको छ सहकारीबाट कर्जा लिनुभएको छ भन्ने प्रमाण हामीसँग छ अब पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा केही रकम निकासा भागको कुरो त्यो विवरणमा देखियो सुप्रिम बुटोलको सुप्रिममा पनि रवि लामिछाने बुटोलको नाममा सूर्यदर्शनमा रवि लामिछाने पोखराको नाममा सिर्जना चोक पोखरा बुटोल एघार वहाँको ठेगाना अनि काठमाडौँको एउटा कुन सहकारीबाट फेरि रवि लामिछाने काठमाडौँको नाममा निकासा भा छ भन्ने कुरा त्यो विवरण देख्नु भएको रहेछ गगन थापाजीहरूले त्यो विवरणको आधारमा उहाँहरू कुर्लिनु भयो तर संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले तिनै काङ्ग्रेसी सांसदहरूबाट प्रस्तुत गरिएका जो हल्लाइएका थिए कागजहरू ती कागजहरू त मागे नि त सूर्य थापाले माग्दाखेरि जब समितिको जिम्मेवारीमा गइसकेपछि सूर्य थापाले गहिराईमा पुगेर अनुसन्धान गर्न मैले पहिले पनि चर्चा गरेको छु नि यो विषयमा जे जति विषयमा चर्चा भयो रवि लामिछानेको बारेमा यो विषयमा गहिराईमै पुगेर कुनै पनि कसर बाँकी नरहोस् काङ्ग्रेसले उठाएको प्रश्नको पनि जवाफ आओस् कान्तिपुर दैनिकले उठाएको प्रश्नको पनि जवाफ आओस् अन्य विभिन्न सञ्चार माध्यमहरूले उठाएको प्रश्नको पनि जवाफ आओस् कुनै पनि प्रश्नको जवाफ आएन भन्ने कसैलाई नपरोस् भन्ने तरिकाले अत्यन्त गहिराईमा पुगेर अनुसन्धान गरे त देखियो देखिया छ नि त त्यति लामो समय लगाउनु भयो तपाईँको रवि लामिछानेको बयान भनौँ हामी अब सोधपुछ बयानमा पनि के अरे संसदीय विशेष छानबिन समितिले गरेको सँग भएको सोधपुछ भनेर भन्नुभएको छ उहाँले अब त्यो सोधपुछ का दौरानमा 14 पेज रवि लामिछानेसँग सोधपुछ गरिएको छ 832 आठ सय 846 रहेछ झन्डै 1100 पृष्ठ लामो पेज प्रतिवेदन छ सूर्य थापा अब यो रवि लामिछाने माथि लगाइएको आरोपमा केन्द्रित भएर
समिति गठन भएको थियो सूर्य थापाजीको पनि पुरै त्यसमा लगानी केमा भयो त भनेपछि रवि लामिछानेकै विरुद्धमा केही छ कि छैन सकेसम्म भेटाउने प्रयास गर्नुभयो उहाँले सकेसम्म भेटाउने प्रयास गर्नुभयो उहाँको कसरत त त्यो देखियो नि त होइन उहाँ पनि त अब भोलि अब बाहिर कसैले ल्यायो भने फेरि आलोचनाको शिकार बन्नुहुन्छ त्योबाट बस्न पनि त्यो गर्नै पर्यो उहाँको धर्म पनि थियो त्यो आफ्नो दक्षता प्रदर्शन गर्नुभयो उहाँले तर दक्षता प्रदर्शन गर्ने क्रममा अन्तिम परिणाम के आयो त भनेपछि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम पाऊ भनेर निवेदन दिएको पनि छैन रकम लिएको दस्तखत पनि कतैबाट छैन र रवि लामिछानेले लिएको छैन भनेर सोधपुछका दौरानमा जवाफ दिइराखेका छ यो कुरो त सूर्य थापाले त्यो हाम्रो इमेज च्यानलको एकजना पत्रकार साथी छन् नि जगदीश खरेल जगदीश खरेलसँगको संवादमा कति मिठो तरिकाले जवाब दिनुभएको छ सूर्य थापाजीले प्रश्न हुने गरे प्रश्न छ अहिले त्यो अन्तर्वार्ता क्लिप भाइरल भइरहेछ प्रश्न गर्ने क्रममा पनि जगदीश खरेलजीले मिठो तरिकाले प्रश्न गर्नुभएको छ सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइयो त पाइएन प्रश्न छ हो उहाँको उत्तर छैन नि भन्ने छ अनि एक किसिमबाट उहाँले क्लिन चिट पाएको हो कि होइन भन्ने कुरा अब छुट्याउने कसले त सूर्य थापाले हो सूर्य थापाले त बोल्यो गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगानी भएको देखियो त्यो रकम रवि लामिछानेले ल्याएको देखियो कि देखिएन त देखिएन सूर्य थापाजीले भन्नुहुन्छ देखिएन छैन रवि लामिछानेजीले कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएको पनि देखिँदैन के देखियो त भनेपछि गोर्खा मिडिया प्रालीमा प्रालीको खातामा आएको रकम चेक काट्दै खर्च चलाउँदै आफूले पनि तलब लिँदै अरूलाई पनि तलब बाँड्दै गोर्खा मिडिया प्रालीको प्रशासनिक कारोबारमा खर्च गर्दै यो देखियो यो गर्न पाउने कि नपाउने प्रबन्धन निर्देशकले गर्न पाउने कि नपाउने होइन सूर्य थापाको जागिरी पाएकै त्यसैको निम्ति हो गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको जागिरी के हो के जिम्मेवारी दियो जीवी राईले जे जिम्मेवारी दियो त्यही जिम्मेवारी सम्हालेर बस्नु पर्यो अन्तिममा निस्किने बेलामा छोडिदिनु भयो उहाँले पाएको सेयर पनि छोडिदिनु भयो धनराजकै कुरालाई सापट लिनु भने त उहाँबारे केही चर्चा नगरे पनि हुन्थ्यो यति बेला होइन मैले सम्बन्ध विच्छेद गरिसकेँ अब त कहाँ अपराध मसँग जोडिन्छ भने उहाँले पनि गोर्खा मिडियासँग सम्बन्ध विच्छेद गर्नु भने हजुर अब त्यताबाट पनि त्यो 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 कोणबाट पनि विश्लेषण गर्न सकिन्छ तर मुख्य कुरो के हो भनेदेखि समितिका सभापति सूर्य थापाले प्रष्ट शब्दमा बोल्नु भएको छ सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइएन सह कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको पाइएन गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम आयो आएको देखियो तर रवि लामिछानेले कतै निर्णय गरेर अथवा कतै पत्राचार गरेर गोर्खा मिडिया प्रालीको तर्फ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको तर्फबाट अथवा सञ्चालकको हैसियतबाट रवि लामिछानेले कतै कुनै सहकारीलाई पत्राचार गरेको छ कि त्यो पनि छैन सूर्य थापाजीले त छैन भन्नु होइन समिति बनाए पनि सहकारीको रकम अपचलन भएको छ कि छैन भनेर मात्रै हुने होइन त्यो पनि चलाउने हो कि होइन भन्ने त होइन रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छ कि छैन कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको छ कि छैन यही विषयमा छानबिन गर्न समिति गठन भएको र गगन थापाजीले भन्नुहुन्थ्यो यी तपाईँको रवि लामिछानेको विरुद्धमा उजुरी परेको छ भन्ने होइन र अझ आवाज मान्य अधिवक्ताको कार्यालयले पछि क्लिन चिट भनियो त्यसलाई रवि लामिछाने तपाईँको विरुद्धमा कतै कुनै प्रहरी निकायमा उजुरी परेको देखिएन भनेर मान्य अधिवक्ता कार्यालयले पत्र दियो रवि लामिछानेलाई त्यो विरुद्ध पनि सर्वोच्च रिट पर्यो त्यो विरुद्ध पनि सर्वोच्च अदालतमा रिट पर्यो त्यो रिटमा तपाईँको
रवि लामिछानेले सहकारीको रकम अपचलन गरेछ, रवि लामिछानेको विरुद्धमा फल्नु फल्नु ठाउँमा उजुरी परिया रहेछ, मान्याधिवक्ता कार्यालयले किन उजुरी परिया छैन भनेर लेखेको भन्न त सकेन नि त, सक्यो सकेन भन्यो के त सर्वोच्च अदालतले? रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति बनिसकेका हुनाले, रवि लामिछानेको विरुद्धमा छानबिन सुरु भइरहेको हुनाले रवि लामिछानेजीले नैतिक आधारमा मार्ग प्रशस्त गरिदिनु उपयुक्त हुन्छ। अब यो कतैबाट पनि कुनै कोणबाट रवि लामिछानेका विरुद्धमा सहकारी ठगको ट्याग लगाउन सकिने आधार प्रमाण 90 दिनको अनुसन्धानको त्यो समितिको कार्यक्षेत्र त्यो समयावधि पाएको हो। अब मैले तपाईँसँग बारम्बार धेरै पटक कुरा गरिरहेको छु, धेरै पटक कुरा गर्दाखेरि मैले सूर्य थापासँग मैले पनि कुरा गरेका छु भने मैले धेरै पटक यही जगदीश खरेलसँग जसरी सूर्य थापाले कुरा गर्नुभएको छ त्यसै गरी मसँग पनि कुरा गर्नुभएको छ। मसँग गरेको कुरा रेकर्डेड छैन, मैले रेकर्ड गरिनँ, मैले टेलिफोनमा संवाद गरेका थिएँ, त्यो यो कुरो मैले बोलिरहेको छु। अब सूर्य थापाले जे देख्नुभयो त्यो लेख्नुभयो प्रतिवेदनमा, प्रतिवेदनमा के लेख्नु त गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक र सञ्चालकको हैसियतबाट गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट आएको रकम रवि लामिछानेले खर्च गरेको देखियो, त्यो त देखिएकै छ नि त। तर रवि लामिछानेले विभिन्न सहकारीबाट आएको रकम हो भन्ने जानेर बुझेर खर्च गरेको त होइन नि त, एमएलएले गर्ने त तलब भत्ता त खुवाउनै पर्यो, खुवाउनु पर्यो र कहाँबाट ल्यायो जीवी राईले भन्ने कुरो जीवी राईको जिम्मेवारीको कुरो हो, जीवी राईले जान्ने कुरा हो। जीवी राईको ओनरसिपमा रहेको गोर्खा मिडिया प्रालीमा जीवी राईले नियुक्ति पत्र दिएर जागिरीमा लगाएको रवि लामिछानेलाई अनि त्यो रकम सहकारीबाट आएको रकम तैँले किन अपचलन गरिस् भन्न पाइन्छ, त्यो आरोप लगाउन पाइन्छ। तर 15% सेयरको कुरा पनि आयो कि, त्यो चाहिँ इक्विटी सेयर भनेर सूर्य थापाले पनि भन्नुभएको छ, त्यो त सहकारीकै पैसा हो, 75 लाख उहाँको नाममा जम्मा भएको कुरा आयो, त्यो पनि सहकारीबाटै अनि यो सहकारी ल्याएको कुरा आयो, यो सहकारीको रकम हो भनेर जीवी राईले उहाँलाई दियो र होइन नि, गोर्खा मिडिया प्रालीको सेयर भनेर दिएको छ, गोर्खा मिडिया प्रालीको सेयर भनेर लिनुभयो उहाँले, यो रकम कहाँबाट लगानी भएको छ भनेर कुनै जागिरीले सोध्ने हो? सोध्ने होइन नि त, उहाँले 15% नजराना बापतमा पाउनुभयो, काम गर्ने जिम्मेवारी लिन आए बापतमा 15% सेयर पाउनु, सामान्य रूपमा कानुन विपरीत छ भन्छन् के कति होइन, सामान्य रूपमा बुझ्ने कुरा के हो भन्नुहुन्छ भने मलाई कुनै पनि कम्पनीले लौ निमकान्तजी तपाईँ मेरो कम्पनीमा काम गर्न आउनुहोस्, तपाईँको दक्षता र योग्यता क्षमताले म प्रभावित भए भन्न सक्छु, तपाईँलाई मैले तलब पनि 5-6 लाख रुपियाँ दिन्छु महिनाको, हो यो कम्पनीको 10-15% तपाईँलाई सेयर पनि दिन्छु, फ्री सेयर मेरो तर्फबाट हाम फालेर जान्छु म त, हो तपाईँको कम्पनीमा लगानी कहाँबाट आएछ भने मैले सोध्छु र सोध्दैन, हो के जरुरत सोध्नु पर्ने, 5-6 लाख रुपियाँ तलब 15% सेयर के चाहियो? रवि लामिछाने त्यसो नै हाम फालेर गयो, त्यही त हो नि, रवि लामिछानेले गरे त्यही हो। अब त्यसमा रवि लामिछानेको गल्ती के हो त? म त गल्ती केही देख्दैन, पूर्वाग्रही भनेर जाने हो भने गल्ती खोज्न सकिन्छ पाण्डेजी, तर अहिले विभिन्न सञ्चार माध्यमहरूमा त रवि लामिछाने दोषी नै हुन्, सहकारी ठग्ने हुन् भनेर तपाईँले भने जस्तो त्यो शब्द पूर्वाग्रही ढङ्गले प्रत्येक प्रचार भइराखेको छ, यसलाई कसरी हेर्न सकिन्छ? मैले के भन्छु, जर्नलिज्म हो, एउटा मात्रै सुझाव के दिन्छु भने ती सञ्चारकर्मी मित्रहरूलाई, अब सबै सञ्चारकर्मी मैले के भने रवि लामिछाने पनि सहकारी ठग भन्दै हात हल्लाउँदै त्यतिकै पनि आए, म ती सञ्चारकर्मी मित्रहरूलाई इमान्दारीता साथ म अनुरोध के गर्छु भनेपछि, त्यो अफर जो अफर रवि लामिछानेले पाएर गोर्खा मिडिया प्रालीमा गएको कुरो प्रमाणित भइसक्यो, 15% सेयर पायो, 6 लाख रुपियाँ तलब पाएछ, त्यत्तिकै अफर तपाईँहरूले पाएपछि जानुहुन्थ्यो जानुहुन्नथ्यो? होइन, कतिपयले जीवी राईको भन्दा धेरै तलब रहेछन् रवि लामिछाने, आउँछ वर्षको समयमा उनले 1 करोडभन्दा माथि 1 करोड 4 लाख तलब बुझेछन् भन्ने कुरा आयो, होइन आउन सक्छ, त्यो आइराखेको छ, त्यो कुनै ठुलो कुरो होइन, त्यो भने सञ्चालकले आफ्नो कम्पनीमा धेरैभन्दा धेरै आम्दानी गराउनको निम्ति आम्दानी गर्ने उपाय के त,
उपायहरू अवलम्बन गर्छ नि त मिडियाले आम्दानी गर्ने कसरी त भनेपछि लोकप्रिय सञ्चारकर्मीलाई प्रस्तोताको रूपमा राखिदिँदा बित्तिकै धेरैभन्दा धेरै दर्शकहरूको आकर्षण बनोस् टेलिभिजन आम्दानी त त्यही हो नि त विज्ञापनदाताहरूले रवि लामिछानेको नामबाटै पनि विज्ञापनदाताहरूको त ओहिरो लाग्यो रवि लामिछानेकै नामबाट देश विदेशका दर्शकहरूले ग्यालेक्सी 4K टेलिभिजनमा आकर्षण देखाए देखाए कि देखाएनन् रवि लामिछानेको ठाउँमा म गएर प्रस्तुत गरे भए आउँथे र त्यसरी त्यो दर्शकहरूको ओहिरो मेरो नाममा त आउने थिएन नि त जीवी राईले मलाई किन लक्षण त 6 लाख रुपियाँ दिएर 15% सेयर दिएर रवि लामिछानेलाई त्यो अफर दिए आफ्नो आफूले खाइरहेको तलबभन्दा उनलाई किन धेरै चाहियो र तलब जीवी राईलाई यो लेख्ने साथीहरूले पनि अलिकति बुद्धिको बिर्को खोलेर लेख्नुहोस् भन्छु के म रवि लामिछानेको विरोध गर्नकै लागि मात्रै किन विरोध गर्नुहुन्छ एकजना मान्छेहरू प्रायोजित ढङ्गले रवि लामिछाने दोषी करार गर्न लागे हुन् तपाईँको गोर्खाले त्यही देखायो हैन सुन्नुस् न गोर्खा मिडिया प्रालीको ओनरसिप नै जीवी राईको छ गोर्खा मिडिया प्रालीको आम्दानीको 50% त जीवी राईको हो बाँकी 50% अरूको छ त्यसमध्येमा 15% रवि लामिछानेलाई दिएका छन् उनले 50% त आम्दानी त उनले लिने हुन् नि त त्यस कारण त्यो आम्दानीको माध्यम को त भनेपछि रवि लामिछाने रवि लामिछानेबाटै गोर्खा मिडिया प्रालीको आम्दानी गर्न सकिने भएको कारणले उनको तलब रवि लामिछानेलाई आकर्षक तलब दिएर त्यहाँ काममा लगाउन उनी प्रेरित भए त्यसमा यो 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 तलबको कुरा पनि एक ढङ्गले उनलाई दोष देखाउने फन्दा मात्रै हो होइन फन्दा नितान्त फन्डै हो नि त किनकि मतलबै छैन अनर्थ हो कि त्यो बेकारको कुरो सबभन्दा मुख्य पाटो के हो भनेदेखि सहकारीको रकम अपचलन गरेको भने एउटा कुन पत्रकारले विश्लेषण गरिरहेको थियो त्यो हावादारी तरिकाले मैले के सुनिरहेको थिएँ भन्नुहुन्छ भने रवि लामिछानेले दुध खानुभएको रहेनछ जीवी राईले दुध खरिद गरे रहेछन् रवि लामिछानेले दुध खानुभएको रहेनछ तर त्यही दुधबाट बनेको दही खानुभएको रहेछ भनेर भन्यो एउटाले रमाइलो व्याख्या गरेको छ होइन कतिपय फेरि अधिवक्ताहरूले पनि त्यो ढङ्गले रवि लामिछानेलाई त अब 10 करोडभन्दा माथिको सहकारी रकम अपचलन गर्दा त आठदेखि 10 वर्ष कैद हुने व्यवस्था छ रवि लामिछाने पनि 8-10 वर्ष जेल जान्छन् भन्ने कुरा समेत गरिसक्नु भएको छ कोही वरिष्ठ अधिवक्ताहरूले सार्वजनिक खै कुन कानुनबाट जाने हो कानुनको व्याख्या उहाँहरूले आफै गर्नु होला किनभने सहकारीको पैसा त्यहाँ गएको सबैभन्दा मुख्य कुरा सबैभन्दा मुख्य कुरा के हो भनेदेखि सहकारीको रकम रवि लामिछानेले कतैबाट पनि बुझेको अपचलन गरेको झिकाएको कतैबाट पनि स्वीकार गरेको तथ्य प्रमाण कतैबाट पनि पाइएन भनेर त संसदीय छानबिन समितिका सभापति सूर्य थापाले बोल्नु भएको छ तर सूर्य थापाले क्लिन चिट कहाँ दिएको छ क्लिन चिट दिएकै छैन नि हामीले रवि लामिछानेको मान्छेहरू रवि लामिछाने त्यसरी बोल्नु मिल्छ भनेर कुनै सञ्चार माध्यममा त्यो ढङ्गले पनि बोल्नु भएको छ नि अर्को कुरा रवि लामिछानेको पार्टीले यी पुराना दलहरू चाहिँ खतम छन् हामी मात्रै जान्ने हो भन्न पनि पाइन्न समेत भन्नुभयो आरोप लागेको के हो त्यो आरोपमा क्लिन चिट हो कि भएन मुख्य कुरा त्यो तर क्लिन चिट कहाँ कारबाही सिफारिस भनेको क्लिन चिट हो भन्नुभएको छ नि होइन केमा कारबाही सिफारिस केमा गोर्खा मिडिया सहकारीको हो सहकारी त्यो रकम परिचालन उहाँ पनि जिम्मेवार हुँदा कारबाही सिफारिस गर्ने नेपाल सरकारलाई उनीहरूलाई अनुसन्धानको दायरामा कारबाही सिफारिस गर्ने नेपाल सरकारलाई सहकारीको रकम अपचलन गरेको रहेनछ भन्ने कुरो त बोलिसकेको छ त त्यो प्रतिवेदनमै बोलेको छ गोर्खा मिडिया प्रालीमा जिम्मेवारी सम्हाल्ने क्रममा उहाँले के गर्नुभएको छ त के गर्नुभएको छ भनेदेखि कारबाही गरियोस् सरकारलाई सिफारिस गरे त यही त हो त्यो उहाँले त्यो त्यो लेख्न पर्ने बाध्यता हो उहाँको पनि म त त्यसरी देख्छु बाध्यतै हो बाध्यात्मक लेखाइ हो नत्र भने सहकारीको रकम अपचलन भएको छ कि छैन भन्ने कुराको छानबिन गर्न गठित समितिले गोर्खा मिडिया प्रालीमा अपचलन भएको तैपनि रवि लामिछानेले अपचलन गरे त छैन नि त त्यो पनि आएन त्यो पनि छैन तर त्यो प्रतिवेदन अन्तिम समय आउँदा शिशिर कला जो मान्ने अब त्यो समितिकै सदस्य हुन्छ उहाँको त अब
भनौँ न दोषी भनेर लेख्ने प्रतिवेदन तयार हुने तर त्यहाँ दोषीको ठाउँमा जिम्मेवार शब्द उहाँहरूले अर्को शब्द फेर्नु भयो चाहिँ तर हस्ताक्षर गर्दै गर्दा आँसु आएको भनेर पनि सञ्चार माध्यममा आयो होइन अब त्यो उडाउनको लागि जेसुकै उडाउँछ नि त्यो उडाउने मान्छेहरू पूर्वाग्रह राखेर बोल्ने लेख्नेहरूको मानसिकतालाई ठिक ठाउँमा ल्याउन सकिन्छ होइन सूर्य थापाको प्रतिक्रिया नि त्यसो भए त्यो कुनै सञ्चारकर्मीले जुन नङको सोधाइ छ त्यही नङको अभिव्यक्ति आयो अब एउटामा आउँदाखेरि दोषी नै हो भने जस्तो अर्कोमा आउँदाखेरि उहाँ आफै अलिकति होइन उहाँले परेको जवाब दिनु त्यो ढङ्गको उहाँले गहिरो अनुसन्धान गर्नुभएको छ गहिरो अनुसन्धान गर्दा पनि सहकारीको रकम अपचलन गरेको छैन भन्ने कुरो उहाँ ढुक्क हुनुहुन्छ त्यो निष्कर्षमा पुग्नुभयो त्यो निष्कर्षमा सूर्य थापाजी पुग्नु भएको छ त यता गोर्खा मिडिया प्रणालीमा केही भएको छ कि छैन त सरकारले हेरोस् गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम आएको छ तर गोर्खा मिडिया प्रणाली जीवी राईको स्वामित्वमा छ रवि लमिछानेजीले चेक काटेर खर्च चाहिँ गर्नुभएको छ कारवाही गर्नुपर्ने हो कि होइन सरकारले हेर्ने कुरा हो यो त्यो त लेख्नै पर्यो नि कारवाही गर्न सिफारिस गर्ने भन्नु अब सहकारीको रकम अपचलन भएको छैन भनिसकेपछि त्यो अरू कुरो नलेख्या भए पनि हुन्थ्यो सिफारिस किन गर्नु परेको थियो र अब जीवी राईलाई त कारवाही गर्नु पऱ्यो नि त त्यहाँ त नाम जोडिएका छन् नि त जीवी राई जोडिएको छ कुमार रम्तेल जोडिएको छ कुमार रम्तेल जोडिएको छ छविजी छवि जोशी जोडिएका छन् तपाईँको यी यी जो अरू पात्रहरूलाई लेख्ने क्रममा रवि लामिछानेको नाम पनि परिएको त्यसमा त्यही मात्र भयो त्यही मात्र सरकारीको रकम अपचलनमा रवि लामिछानेमाथि एक ढङ्गको षड्यन्त्र दोषारोपण नङ्ग्याउने काम मात्रै भयो यो खास प्रमाण केही पनि आएन होइन होइन नङ्ग्याउन खोजिएको थियो कहाँ नङ्ग्याउनु पाएर रवि लामिछाने त अब त सजी सजाउ शुद्ध दुधले नुहाएको जस्तो भइसकेको छ राष्ट्रिय भेलामा पनि साँचो अर्थमा पूर्वाग्रह नराखेर बोल्ने हो भने जो सूर्य थापाजीको प्रतिवेदनको जो कारवाहीको सिफारिस गर्दछ भने जीवी राईलाई त कारवाहीको सिफारिस हुनु पर्यो नि त जीवी राईले नै हो सहकारीको रकम उता लगेको गोर्खा मिडिया प्रणालीमा त्यस कारण जीवी राईलाई कारवाहीको सिफारिस गरेका छ नाम रवि लमिछानेको पनि लेखिएको छ किनभनेदेखि चेक काट्ने काम त्यतातिर जीवी राईले लगेको भए पनि अनुसन्धान गरेर केही सोधपुछ गर्न सकिन्छ भन्ने मात्रै हो गर्न सकिन्छ सेयर होल्डर पनि छ सञ्चालकको हैसियत पनि छ त्यस कारण जीवी राईले ल्यायो जीवी राईले ल्याएको रकम रवि लमिछानेले खर्च गर्ने काम गर्नुभएको छ त्यसै कारण दोषी भन्न मिल्छ मिल्दैन अनि दोषी त भनिएन नि त दोषी कहाँ भनियो र त कानुनमा मजिम कारवाही गर्ने के छ त कानुन कानुन केही पनि छैन कारवाही गर्ने कानुनै कम्पनीमा आएको पैसा कसरी गर्ने चलाउनमा अनि कम्पनीमा जागिरेले गरेको कामै त्यही हो त उसको के गरोस् त उसले आफै रवि लामिछानेले आफै भोले त म के घाँस काट्न जाउँ गोर्खा मिडिया प्रणालीमा चेक नकाटेर के घाँस काट्न जाउँ घाँस काट्ने त भन्नु एकजना चर्चित अधिवक्ता रामनारायण भिडारीले के भन्नु भने रवि लामिछानेको सहकारी प्रकरणलाई लिएर बार्गेनिङ चलिरहेको छ काङ्ग्रेस एमाले ल है तपाईँहरू हाम्रो नउठ्नुहोस् म पनि तपाईँहरूलाई केही पनि गर्दिनँ भन्ने जस्तो कुरा पनि भइरहेको हुनसक्छ त्यही भएर रवि लामिछानेले फसाउनकै लागि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर रवि लामिछानेलाई गरेका थियो शेरबहादुरले गरेको भन्ने कुरा अस्ति बोल्नुभयो शेरबहादुरले नै गरेको यदि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको लागि गरेको अफर रवि लामिछानेले स्वीकार गरे भएपछि यो फन्डा आउने नै थिएन यो चर्चैमा आउने थिएन कुरो कसले उठाए रवि लामिछाने सहकारी ठग हो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले उठाए उनीहरूले प्रमाणित गर्न सकिरहेको छैनन् यत्रो अपमान जो गरे यत्रो गाली बेइज्जती गरे यत्रो क्षति पुर्याए रवि लामिछाने रवि लामिछानेको व्यक्तित्वमा यत्रो क्षति पुग्यो यसको त तपाईँको क्षतिपूर्ति माग गर्नुपर्ने हो रवि लामिछानेले क्षतिपूर्ति माग गरेर सर्वोच्च अदालतमा गगन थापाहरूको विरुद्धमा मुद्दा हाल्नुपर्ने हो कि हाल्न सक्छन् रवि लामिछानेले हाले पनि हुने हो यो चरित्र हत्या त भयो नि त साइबर कानुन जो लगाइन्छ सामान्य प्रस्तुताहरूलाई युट्युबहरूलाई सञ्चार माध्यमहरूलाई साइबर कानुन लगाइन्छ किनभने संसदै सहकारी ठग भन्ने यो संसदमै त्यत्रो आवाज दुई महिनासम्म भयो भने कुनै मान्यले त्यहाँ साइबर कानुन लाग्ने हो कि भन्न पाइदैन नि संसदले त्यहाँ साइबर कानुन लाग्ने हो कि होइन साइबर कानुनको उल्लङ्घन त त्यहाँ भयो नि त साइबर क्राइम त त्यहाँ भइरहेछ रवि लामिछानेका विरुद्धमा हुँदै नभएको आरोप लगाएर दुई महिनासम्म संसद अवरोध गरे 90 दिनसम्म त्यो संसदको समितिलाई अनावश्यक रूपमा बल्झाइदिए
त्यत्रो राज्यको ढुकुटी त खर्च भएको छ नि त्यहाँ फेरि त्यो समितिलाई पनि त बजेट त छुट्याइयो भत्ताहरू त व्यस्त हुन्छ भत्ताहरू त भयो अनावश्यक राज्यको लगानी भयो यसको क्षतिपूर्ति तिनी ती ती डाँकाहरू जो डाँकाहरूले हुँदैन भएको प्रमाण यी प्रमाण भनेर हल्लाइरहेका थिए खोइ त ती प्रमाण समितिले माग्दा समेत बुझाउन सकेनन् गगन थापाले लिएर यो गल्ती गर्नेहरूले बुझ्ने कुरा हो सोच्ने कुरा हो हामीले समयको पनि बर्बादी गऱ्यौँ कुनै एउटा निष्कलङ्कित व्यक्ति रवि लामी छानेलाई अनावश्यक किसिमको कलङ्क लगायौँ मैले भने नि तपाईँसँग सरी रवि लामी छानेजी भनेर गगन थापाहरूले माफ मागे हुन्थ्यो रवि लामी छानेसँग तपाईँमाथि सहकारीको जो कलङ्क छ भन्ने लागेको थियो हामीलाई त तपाईँले अपचलन गर्नुभएको छ भन्ने लागेको थियो हामीलाई त कतै पनि रहेनछ सरी यार कति राम्रो राजनीतिक संस्कार बस्थ्यो तर उहाँ त अहिले पुरै ल हेर्नुहोस् भने फेरि पत्रकार सम्मेलनमा चाहिँ रवि दोषी अझै पनि भन्नुहोस् अब तपाईँको प्रतिवेदन आइसकेपछि दोषी रहेको भन्ने कुराहरू पनि र त्योभन्दा अगाडि पनि अब प्रमाण खोइ भनेर रवि लाइन्सले भनेपछि संसदमा बोलेर 9 मिनट 18 सेकेन्ड मिनट सकाउँछु भनेर 9 घन्टा बयान दिएको त्यसै हो प्रमाण भएरै त त्यति लामो दिनु पर्यो होला भन्ने अझै पनि उहाँहरूले निर्लज्जतालाई ढाकछोप गर्न खोज्दै हुनुहुन्छ आफ्नै पार्टीका तर्फबाट भ्रष्टाचारको आरोप लागिरहेका पात्रहरू मन्त्री भइरहेछन् हैन कांग्रेस उपाध्यक्ष धनराज गुरुङको केस हेर्नुस् एला आयो धनराजहरू छताछुल्लो भइसकेछ उहाँको धनराज गुरुङ ऋषिकेश पोखरेल अनि एमालेका सार्वजनिक लेखा समितिका सभापति समेत नैतिक आधारमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा गर्नु पर्दैन हेर्नुस् त धनराज गुरुङले सांसद पदबाट कुनै अमुक पार्टीको मुखपत्र भन्दै उल्टो गाली गर्छन् हेर्नु त समाचार यिनीहरूको विरुद्धमा संसदीय छानबिन समिति बनाउनु पर्दैन खोइ त आवाज उठे एउटा निष्कलङ्कित पात्रलाई जुन ढङ्गले लखेट्ने काम भयो त्यो गल्ती भयो भने रवि लामी छानेले अब हामीले निष्कर्ष निकाल्दा उनले सहकारीको रकम अपचलनमा चाहिँ उनले सफाई पाए होइन प्रष्ट हो प्रष्ट रूपमा सफाई पाए अनि सूर्य थापाजीले त्यो जगदीश खरेलजीसँग बसेर संवाद गर्ने बेलामा राम्रोसँग जवाब दिनुभएको छ त उहाँले हम्मे जवाब दिनु पर्यो नि उहाँलाई दिनुभएको छ उहाँले गजबसँग जवाब दिनुभएको छ मलाई चित्त बुझ्यो उहाँको जवाब उहाँले गहिरो अनुसन्धान गर्नुभयो गहिरो अनुसन्धान गर्दा पनि कतैबाट प्रमाण फेला परेन दोषी ठहर गर्ने प्रमाण फेला परेको भए जसरी पनि मैले दोषी ठहर गर्थेँ बोल्नु भएको छ उहाँले सर्वोच्च अदालतले पनि प्रयास त गरे हो नि त त्यहाँबाट पनि केही भेटिए न्यायाधीशहरूले गम्भीर बहस चलाए वकिलहरू जमेर बहस गरेका छन् पक्ष विपक्ष भएर बहस गरेका छन् तर पनि रवि लामी छानेले सहकारी रकम अपचलन गरेको रवि लामी छानेको विरुद्धमा उजुरी दर्ता भएको अब पूरक उजुरीको रूपमा एउटा उजुरी आएको रहेछ त्यो उजुरीलाई प्रहरीले उजुरी मानिदिएको थिएन अब पछि सत्ता फेरबदल भएपछि अब त्यसलाई पनि इस्यु बनाइयो तर अपचलन भएको त रहेनछ नि त फेरि त्यो उजुरीको के अर्थ भयो त नेपाली काङ्ग्रेसले यति क्षति पुर्याइदियो रवि लामी छानेको कि गोर्खामा गोर्खा के पोखरामा तपाईँको रवि लामी छानेको विरुद्धमा नाराबाजी नै भयो कत्रो क्षति हो अब गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूका सामु कसरी अनुहार देखाउने कसरी मुख देखाउने निष्कलङ्कित निर्दोष रवि लामी छानेमाथि यत्रो कलङ्कको टिका लगाउने काम कसले गर्यो त्यो कलङ्कको टिका पुस्ने जिम्मेवारी बोध गर्नु पर्यो गगन थापाजीहरूले रामरी खतिवडाजीले धनराज गुरुङले विश्व प्रकाश शर्माले अझ अस्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बोल्दै हुनुहुन्थ्यो गगन थापाजीलाई धन्यवाद छ रवि लामी छानेले यत्रो स्क्यान्डल गरे होला भन्ने त मलाई लागेको थिएन धन्न हाम्रो गगन थापाजीले कुरो उठाइदिनु भयो ल धन्यवाद छ भनेर बोल्नु भएको छ निर्लज्जताको पराकाष्ठा आफ्नै श्रीमतीको विरुद्धमा त्यत्रो हङ्गामा मच्या थियो त्यत्रो अनुसन्धानको दायरामा तानिन लागे कि आफ्नै श्रीमतीलाई लगेर परराष्ट्र मन्त्रीको जिम्मेवारीमा राखेर रा एउटा गणतन्त्रको मजाक उडाइदिनु भएको छ यो संविधानको धज्जी उडाइदिनु भएको छ त्यसमाथि लज्जाबोध लज्जाबोध छैन तर कतै गगन थापाहरूले भोलि नक्कली भुटानी र कैलालीको टिकापुर जग्गा अन्त
चाहिँ ननिकालो संसद आवाज नउठ भने अहिले मुख थमथमे हो त्यो बिल्कुल त्यही प्रशंसा गरेर के भन्छ अनि प्रशंसा गरेर आफ्नो समर्थनमा तान्न खोजे अरु के पनि होइन ए मुख बन्द गर्न खोजे मुख बन्द गर्न आफ्नो समर्थनमा तान्नी भने मुखै बन्द त हो गएर अब अन्तमा एउटा मात्र प्रसंग उठाऊ आज प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिनको लागि न्यूयोर्क प्रस्थान गर्नुभएको छ आज असोज 4 गते झन्डै 10 दिन बसेर 14 गते नेपाल फिर्ता हुँदै हुनुहुन्छ हिजो अब संविधान दिवस नेशनल डे कन्सर्न राष्ट्रिय दिवसको एउटा भव्य म्युजिकल कन्सर्ट पनि भयो सांगीतिक कार्यक्रम पनि भयो प्रधानमन्त्री आफै पनि जीन्स पाइन्ट र अर्को सामान्य ड्रेसमा क्याजुअल ड्रेसमा देखिनु भएको थियो एकदम उहाँले इन्जोय गरिरहनु भयो होला तर त्यहाँ केपी ओली विरुद्ध प्रधानमन्त्री विरुद्ध नाराबाजी लाग्यो बालेन समर्थकहरू त कुटिएको भन्ने कुरा पनि आयो हिजोको घटना र आज न्युयोर्क प्रस्थानलाई एकै ठाउँमा राखेर म तपाईँलाई प्रश्न गरिरहेको छु के भन्नुहुन्छ हिजोको प्रधानमन्त्री विरुद्धको नाराबाजी बालेन समर्थक कुटिएको विषय र आज न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ झन्डै 10 दिनपछि नेपाल फिर्ता हुँदै हुनुहुन्छ संविधान विषयलाई कसरी हेर्नुहुन्छ संविधान दिवसको उपलक्ष्यमा दरबार मार्गमा आयोजित कन्सर्ट प्रोग्राममा नजानुस् सुरक्षा खतरा छ भनेर सुरक्षा संयन्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाएको थियो भन्ने कुरा जानकारी पाइयो सुरक्षा संयन्त्रले नजानुस् भनेर उहाँलाई खबरदारी गर्दा गर्दै सचेत गराउँदा गराउँदै उहाँलाई आफ्नो पार्टी पङ्क्तिले जबरजस्ती त्यहाँ उभ्याउने काम गर्यो उहाँलाई सुरक्षा संयन्त्रले नजानुस् भन्नुको पछाडि कारण छ केही दिन अगाडि इन्द्रजात्राको कार्यक्रममा बालेन मेयर बालेन समर्थक कार्यकर्ताहरूले बालेनको फोटो अङ्कित टी सर्ट लगाएकै कारणले पक्राउ पर्नु पर्यो गिरफ्तारीमा परे उनीहरू प्रहरीले पक्राउ गरेर 3 घन्टासम्म उनीहरूलाई थुनामा राख्यो त्यो थुनिएकोमा आक्रोश त छ ती युवा पङ्क्तिमा केपी ओलीको नेतृत्वको सरकारले केपी ओली सरकारको प्रहरीले हामीलाई टी सर्ट लगाएर हिँड्दा पनि पक्राउ गर्यो कुनै पनि ठाउँमा केपी ओलीलाई भेट्टाएपछि बाँकी राख्छन् त तिनीहरूले त्यो आक्रोश स्वाभाविक प्रतिक्रिया उनीहरूको टी सर्ट लगाउने अधिकार पनि छिनियो लोकतन्त्रमा गणतान्त्रिक लोकतन्त्रमा त्यो अधिकार छिनिएपछि सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिक हुन् नि त आफ्नो सार्वभौम अधिकार प्रयोग त गर्ने भए नि त उनीहरूले टी सर्ट लगाउन दिन्नौ भने तिमीलाई सडकमा निस्किन पनि दिन्नौ हामी त्यो अधिकार राख्छन् नि त नागरिकलाई बुझेर प्रहरीले सुरक्षा निकायले प्रधानमन्त्रीलाई सुरक्षा खतराप्रति सचेत गराएको थियो तर मुठभेडको मानसिकतामा नेकपा एमालेको युवा पङ्क्ति छ त्यो मुठभेडको मानसिकताले द्वन्द्व निम्ति हुन्छ यो हिंसात्मक मानसिकता हो कि होइन हिंसा हो कि होइन संसदको रोस्टरमा उभिएर नेकपा एमालेका नेता कार्यकर्ताहरू सांसदहरू बोल्नु भयो नि त जनयुद्धकालको हिंसाको कुरा उठाउँदै हिंसा शब्दलाई अनावश्यक बहसको विषय बनाइदिनु भयो उहाँहरूले बालनका कार्यकर्ताहरूलाई कुट्नु हिंसा हो कि होइन हातपातै गरिहाल्नु नाराबाजी त हिंसा होइन नि त नाराबाजी भन्ने त अभिव्यक्ति स्वतन्त्रताको विरोधको अभिव्यक्ति प्रयोग हो विरोधको अभिव्यक्ति हो किन विरोध भयो त्यो अनुसन्धान गरौँ विरोध हुनुपर्ने परिस्थिति किन विकास भयो त्यसलाई सम्बोधन गर्ने प्रयास गरौँ अबदेखि टी सर्ट लगाएर हिँड्दैमा पक्राउ नगरौँला भनेर प्रतिबद्धता व्यक्त गरौँ टी सर्ट लगाएर हिँड्नु लोकतान्त्रिक अधिकार हो कि होइन त्यहाँ जानु पर्थ्यो पहिला त्यसले गर्दा जुन ढङ्गले प्रधानमन्त्री केपी ओलीजी राष्ट्रिय दिवसमा उपस्थित हुन जानुभयो तपाईँ अघि भनिसक्नुभयो जिन्स पाइन्ट लगाएर जानुभयो सधैँभरि दौरा सुरुवालमा कोट टोपीमा चिटिक्क परेर हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय दिवस संविधान दिवस 8 वर्षसम्म संविधान सभाले समय खर्च गरेर देशको ठुलो धनराशि लगानी गरेर निर्माण गरेको त्यो संविधान हो त्यो संविधानको स्वामित्व तपाईँहरूले लिनुहुन्छ लिनुहोस् त्यो संविधान कति लोकतान्त्रिक छ
कति जनपक्षीय छ, कति देशको हितमा छ, त्यो फरक बहसको विषय होला, बहस गरौँला। राजनीतिक स्थायित्व दिनै नसक्ने त्यो संविधान संशोधन गर्नपर्ने आवश्यकता छ। कसरी राजनीतिक स्थायित्व दिने, राजनीतिक स्थायित्वको बाटोको विकल्प के हो, संविधानको कुन धाराले राजनीतिक स्थायित्व ल्याउन सक्छ? आज जताततैबाट उठिसक्यो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन प्रष्ट रूपमा आवाज उठिसक्यो, धेरै राजनीतिक दलहरूको आवाज आइसक्यो। यो आवाजसँग असहमत हुने तत्त्वहरूको को हुन्? नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दुईवटा बाहेक अरू सबैलाई प्रधानमन्त्री कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मुख खोलिसक्यो, माओवादी अध्यक्षले पनि भनिसक्नु भएको छ, माओवादी अध्यक्षको धेरै पहिले होइन, अब रवि रामिछाने विषयको कुरा गर्ने गर्दा माओवादी अध्यक्ष प्रचण्डले पनि मैले सुरक्षा निकाय अनुसन्धान निकायलाई सबैलाई सोद्धा पनि रवि रामिछाने विषय केही टिप्पणी भेटेन, होइन उजुरी परेकोदेखि लिएर प्रमाण भेटेन भन्नुभयो, उहाँले पनि भन्नुभएको छ। अनि तपाईँ सिके राउतले प्रत्यक्ष निर्वाचनको कुरा गरिरहनु भएको छ, डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचनको कुरा गरिराख्नु भएको छ, प्रभु शाहले प्रत्यक्ष निर्वाचनको कुरा गरे, जस्तो हिजो मैले भन्नु खोजेँ संविधान दिवसको दिन चाहिँ एउटा भनौँ न गणतन्त्र अग्रमोर्चामा नारा लगाउने नेकपा माओवादी केन्द्र त्यो भले अहिले प्रतिपक्षमा थियो, अनि कङ्ग्रेस सभापति अब शेरा देवास सबैलाई मिलाएर एक ढङ्गले राष्ट्रिय दिवस राष्ट्रिय एकताको सन्देश पनि दिनुपर्ने हो नि त्यो कार्यक्रममा, सिङ्गो प्रधानमन्त्री मात्रै गएर राष्ट्रपति मात्रै गएर त्यहाँ एउटा हुन्छ त? अब रविन्द्र मिश्रको एउटा भिडियो भाइरल भइरहेको थियो, गणतन्त्र ल्याउन कत्रो भूमिका छ प्रचण्ड, कसै प्रचण्डलाई सम्मान गरे भन्नु, कस्तो मिठो आलोचनात्मक तरिकाले बोलेका छन् रविन्द्र मिश्र, तर लजिकल छ नि त, हो त्यही त, यो संविधानको जस कसले पाउने, श्रेय कसले पाउनु पर्ने, हो त्यही त, यो संविधानको श्रेय त प्रचण्डमा जान्छ नि त, तर केपी ओलीले हिजो नाम पनि लिनु भएन, लिनु भएन, यो संविधानको श्रेय, संविधान सभाको श्रेय, राजतन्त्र विघटनको श्रेय त 10 वर्षको जनयुद्ध हो नि त। हिजो तिनैजना नेताहरू शीर्ष नेताहरू अझै रवि लामिछाने छाने भने मिसिदा राम्रो हुन्थ्यो होइन संविधान दिवस सबै हो सबै राजनीति संसदभित्र रहेका सबै राजनीतिक नेताहरू पुग्नुपर्ने थियो, त्यहाँ सबैलाई आमन्त्रण गरिएको भए, सबैलाई सम्मानित गरिएको भए, अथवा यो संविधानको श्रेय तपाईँलाई जान्छ प्रचण्डजी भनेर केपी ओली प्रधानमन्त्रीको हैसियतबाट बोल्न सकिदिएको भए कति राम्रो हुन्थ्यो। प्रधानमन्त्री केपी ओलीको जय जयकार त धेरैले गर्थे नि, तर सरकारले त्यो चाहेन होइन, तयारी नै मानसिकतै छैन, त्यो सङ्कुचनले त्यो बाटो दिँदै दिन्न के केपी ओलीजीलाई, बाह संस्कारमा रमाइराख्नु भएको छ, यो बाह संस्कार भनेको सामन्तवादी सामन्तवादी संस्कार हो भन्ने कुरा देखिएको छ, कतैबाट पनि नेकपा एमाले पङ्क्तिले थपडी पिटिरहेछ, केपी ओलीलाई जिन्स प्यान्टको कुरा होइन, नाङ्गै हिँडे पनि थपडी पिट्ला जस्तो देख्छु म नेकपा एमालेको कित्ताले, किनभने केपी ओलीलाई निर्वस्त्र बनाइसकेका छन् यिनीहरूले। मैले पटक पटक सोधिरहेको छु तपाईँसँग, कहाँ गयो जनताको बहुदलीय जनवाद, जुन पार्टीमा फरक मत राख्नै पाइँदैन, खोइ फरक मत राख्ने नेताहरू त्यहाँ को छन्? केपी ओलीले राष्ट्रिय दिवसमा राष्ट्रिय पोसाक नलगाएर जानु ठिक थियो कि गल्ती होइन? त्यो त रमाइलो कार्यक्रम भएर होला नि त, साङ्गीतिक कार्यक्रम, प्रधानमन्त्री जस्तो व्यक्तित्व राष्ट्रिय दिवसको प्रोग्राममा उपस्थित हुनु, जुनसुकै कार्यक्रम भए पनि, जुनसुकै कार्यक्रम होस् न, त्यो यो औपचारिक पोसाकै हुनु पर्छ, औपचारिक पोसाक हुनुपर्छ, औपचारिक पोसाक किन लगाउने त्यो बेला, गीत गाउनु लाग्यो, त्यो गल्ती गर्नुभयो, उहाँले सरासर गल्ती गर्नुभयो हो। अब संयुक्त राष्ट्रमा 10 दिन अलिकति संक्षिप्तमा, हाम्रो टाइम पनि धेरै भयो होला, 10 दिनसम्म न्युयोर्क बसाइमा के होला प्रधानमन्त्रीको, मात्रै हो एउटा मात्रै अपेक्षा गरौँ, उहाँले संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो, म देशको अहितमा कुनै काम गर्ने छैन, त्यो चाहिँ नहोस् होइन भन्नुभएको थियो, एसपिपीमा दस्तखत गरेर नआउनु होला, त्यही होला सबभन्दा हार्दिकतापूर्वक अनुरोध गरौँ, हात जोडेर अनुरोध गरौँ, प्रधानमन्त्री केपी ओलीजी हामीलाई युद्धको भुबरीबाट बचाउनु होला, एसपिपीमा दस्तखत नगर्नु, 10 दिन किन प्रधानमन्त्री त्यत्रो लामो समय किन? अब जेसुकै होस्, उहाँका विभिन्न कार्यक्रमहरू सार्वजनिक भइसकेका छन्, कता कता युनिभर्सिटीहरूमा प्रवचनका कार्यक्रमहरू छन् उहाँका, त्यहाँ बस्ने नेपालीहरूले पनि कार्यक्रम गर्नुभएको होला, अब आफ्नो देशको प्रधानमन्त्री अमेरिकामा आउँदाखेरि केही गरेर
स्वागत गरेर देखाऊ भन्ने परे होला उहाँहरूलाई पनि. त्यहाँ पुगेर पनि केही सुझाव आर्जन गर्न सक्नुहुन्छ उहाँले, त्यो सुझाव दिनु होला अमेरिकामा बस्ने नेपाली साथीभाइहरूले. प्रधानमन्त्री केपी ओलीलाई अलिकति बुद्धिको बिर्को खोलिदिनु होला तपाईँहरूले पनि. नेपालको हितमा काम गर्नुहोस् प्रधानमन्त्री केपी ओलीजी, नेपाली जनताको हितमा काम गर्नुहोस् केपी ओलीजी. तपाईँले नेपाल र नेपाली जनताको अहितमा काम गर्ने छैन भन्नुभएको छ, त्यो प्रतिबद्धतालाई ध्यान दिनुहोस्, बुद्धिको बिर्को खोलेर नेपाल फर्किनु. एउटा मात्रै प्रसङ्ग ल्याउँछु म फेरि, एउटा जस्तो सूर्य थापा जो अब संसदीय छानबिन समिति सहकारीको अपचलन समिति संसदीय छानबिन समितिको नेतृत्व लिइसके पछाडि असाध्यै उहाँको भाषा शैली शिष्ट भद्रता शालीनताले धेरैले सूर्य थापाको प्रशंसा गरिरहेका छन् हिजो आज. अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार हुँदाखेरि जति आलोचना हुन्थ्यो आज त्यो त्यति नै प्रशंसा पाइराख्नु भएको हुँदाखेरि पछिल्लो समय फेरि एक ढङ्गले उहाँ आलोचित कतिपय सञ्चार माध्यम उहाँको अभिव्यक्ति आलोचित भन्नुभएको छ. यो समितिको सभापति एउटा आफैमा एउटा जिम्मेवार पद हो माननीय सांसद सूर्य थापाको लोकप्रियता यो ढङ्गले बढिराख्दाखेरि तपाईँको थप सुझाव सल्लाह के छ पाण्डेजी? होइन, मेरो सुझाव मात्रै होइन, मैले सूर्य थापालाई नजिकबाट चिन्छु. हेर्नुहोस्, उहाँ पत्रकार पनि हो, एउटा पत्रिकाको सम्पादकै भएर पनि काम गर्नुभयो. उहाँले नेकपा एमालेको मुखपत्रको रूपमा चिनिने पत्रिका थियो बुधबार साप्ताहिक, त्यसको सम्पादक पनि बन्नुभयो. अरू विभिन्न मोर्चामा हामी त अझ एउटै अञ्चलका पनि भयौँ, राप्ती अञ्चल, उहाँको प्युठान मेरो दाङ, त्यस आधारमा एउटै अञ्चलवासी पनि भयौँ. एउटै अञ्चलवासीहरूको कार्यक्रममा पनि हाम्रो पटक पटक भेट हुने गर्यो, सहकारी पनि भयो. एउटै पार्टीमा कार्यरत रहँदा सहकारी पनि गऱ्यौँ. त्यो आधारमा सूर्य थापा भने शालीन व्यक्ति नै हो. अब समितिको नेतृत्व लिएपछि अझै शालीन बन्ने उहाँको प्रयास सबैको लागि, तपाईँको तपाईँको जहाँसम्म तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार रहेको बेला उहाँको बेलगाम बोली थियो नि त्यति बेला, तत्कालीन प्रधानमन्त्री, तत्कालीन दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी ओलीको जस्तो व्यवहार हुन्थ्यो त्यो व्यवहारको प्रतिरक्षा गर्ने क्रममा प्रेस सल्लाहकारले त प्रतिरक्षा गर्नु पर्यो नि त, प्रधानमन्त्रीको प्रतिरक्षामा बोल्नै पर्यो. त्यो त अब केपी ओलीको व्यवहार पटक्कै पनि जनपक्षीय थिएन, पटक्कै पनि देशभक्तिपूर्ण थिएन, पटक्कै पनि राष्ट्रिय हितमा थिएन, तर पनि त्यही प्रधानमन्त्रीको प्रेस सल्लाहकारले प्रधानमन्त्रीको प्रतिरक्षामा बोल्नु पर्यो, बाध्यता थियो. त्यस कारण प्रधानमन्त्रीमा जुन खालको क्षुद्रता आउँथ्यो त्यही खालको क्षुद्रता सूर्य थापाजीमा अथवा प्रेस सल्लाहकारको हैसियतबाट बोल्दाखेरि त्यो देखिनु स्वाभाविक थियो. तर सूर्य थापा त्यो खालको क्षुद्र मान्छे होइन रहेछ, त्यो त केपी ओलीको क्षुद्रताको प्रतिरक्षा गर्ने क्रममा क्षुद्र जस्तो देखिया रहेछ भन्ने कुराको स्पष्ट उदाहरण त पछि यो समितिमा आइसकेपछि समितिमा सूर्य थापाजीले आफूलाई जुन रूपमा उभ्याउन सफल हुनुभयो, आफ्नो शालीनता जो प्रस्तुत गर्न सक्नुभयो, उहाँले गहिराईमा पुगेर अध्ययन गर्नुभयो. मलाई लाग्छ म आफै पनि त्यो जिम्मेवारीमा बसेर यो सहकारीको अपचलनको छानबिन गरेको भए यति राम्रो प्रतिवेदन सायद मैले पनि दिन सक्ने थिइनँ होला. यही शालीनतालाई कायम राख्यो भने उहाँको राजनीति हाइट बढ्छ हैन? निश्चित रूपमा यो उदीयमान प्रतिभा हो. उदीयमान प्रतिभा भन्ने कुरो त मैले धेरै पहिले नै सूर्य थापाजीको प्रशंसा गर्थेँ. एक्लै भेट भएको बेला नि तपाईँ उदीयमान मान्छे हो है भन्ने गर्थेँ मैले. तर अवसर, यो अवसर हो के, उदीयमान प्रतिभा भएको व्यक्तिले आफूलाई स्थापित गर्ने अवसर हो यो. यो अवसरमा सूर्य थापाजीले राम्रो ढङ्गले काम गर्नुभएको छ र यो स्थापित हुने तरिका पनि हो. यो तरिकालाई निरन्तरता दिनुपर्छ. मैले सुझाव त अरू के दिने होइन, सहकारी रकम अपचलनको विषयमा रवि लामिछाङ विषयमा जसले उहाँले विभिन्न संसार फरफर सञ्चार माध्यम फरफर टिप्पणी आइरहेको छ, यसमा लगाम लगाउनु पर्ने कतिको आवश्यकता छ? होइन, त्यो सन्तुलित बन्न आवश्यक छ. तपाईँ सूर्य थापाजी समितिको सभापतिको हैसियतबाट कसैप्रति पूर्वाग्रही बन्नुपर्ने र कसैप्रति आग्रह राखेर कसैको स्वार्थमा घिसारिनुपर्ने आवश्यक आवश्यकतै होइन. त्यो त्यो क्लिनचिट सहकारी छानबिन समितिले क्लिनचिट दिने पनि होइन. दोषी देखियो कि देखिएन, त्यो छानबिन गर्दा दोषी देखिएन, दोषी नदेखिनु नै, दोषी नदेखिनु नै आफैमा निष्कर्ष हो. त्यो निष्कर्ष हो.
त्यो निष्कर्ष दिइसकेपछि क्लिन चिट हो कि होइन भन्ने कुरो सूर्य थापाजी बोल्न पर्छ र थप प्रश्न त आवश्यकतै आवश्यकता छ, कुनै आवश्यकता छैन, लगाम चाहिँ लगाउनै पर्छ। उहाँले जे बोल्नु भएको छ उहाँले प्रतिवेदनले बोलेको छ, प्रतिवेदनमा प्रष्ट शब्दमा उहाँले लेख्नु भएको छ कि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम झिकेको, झिक्न निवेदन दिएको, कर्जा बुझेको, कतैको रकम विचलनमा गरेको देखिएन। कारवाहीको सिफारिस जीवी राईसँग मुसिएको नाम, जीवी राईलाई कारवाहीको सिफारिस गर्ने क्रममा रवि लामिछानेको नाम पनि उच्चारण गरे मात्रै हो त्यो, अरू अन्यथा केही होइन। नत्र कहाँबाट रवि लामिछाने, रवि लामिछानेलाई कहाँबाट कारवाही गर्ने त, उसले रकमै ल्याएको छैन भने कसरी कारवाही गर्ने? कतिपयले तुरन्त पक्राउ गरेर रकम ल्याउने जीवी राईले, रकम ल्याउने जीवी राईले रवि लामिछानेले कारवाही पाउने के? एउटा छ नि तपाईँको धान खाने मुसो चोट पाउने बिरालो भने जस्तै हुन्छ है। हस्, यो महत्त्वपूर्ण संवादलाई पाण्डेज्यू यहाँलाई धेरै धेरै धन्यवाद। हस्।